ल गाइज यहाँनिर चाहिँ गेस्ट हाउसमा बसेको थिएँ अनि अब चेकआउट पनि भएर अब इलामको लागि चाहिँ निस्किँदैछु। यो फिक्कल है त, तपाईँ पनि यो के अरे यात्राको इन्जोय गर्दै गर्नु होला है त। जे होस् यहाँको चाहिँ ठाउँ चाहिँ हेर्न लायक छ क्या। तर त्यही उकालै उकालै घुम्ती घुम्ती छ बाटो चाहिँ। झ्याउस अलिकति चाहिँ केयरफुली चाहिँ चलाउनु पर्छ, किनभने यस्तो टर्निङहरूमा अलिक गाह्रो हुन्छ नि त। तपाईँको 3 धरे 5 किलोमिटर रे, फिक्कलबाट पनि लगभग 1 घन्टा लाग्छ भने चाहिँ हेरौँ न। आमामा रातिखेरि यार दिमाग खराब भयो नि। यस्तो राति ठ्याक्कै म 8 सवा 8 तिर आइपुगेको थिएँ फिक्कल।